प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मधेस आन्दोलनका क्रममा दिएका आश्वासन भोलि शहीद परिवार र घाइतेमा विभेद र भेदभाव कायमै विपन्न संकटग्रस्त क्षेत्रका बाढी पहिरो प्रभावितको पुनर्स्थापनामा सरकारी ढिला सुस्ती कठ्याङ विदो जाडोमा पनि टहराकै बास शीतलहरले तराई मधेसका अति विपन्न र असहायको दैनिकी कष्टकर परालको सहारामा रात कटाउन सकस र धनगढीका अस्पतालहरूमा बिरामीको चाप बढ्यो अत्यधिक चिसोका कारण बिरामी हुने क्रम बढ्दै नमस्कार म श्री पाण्डे एथिए प्रदेश विशेषका लागि आजका सामग्री यस बाहेक भक्तपुरका स्वास्थ्य संस्थाहरूले अक्सिजन प्लान्ट सहितको आइसियू र एसडियू कक्ष तयारी अवस्थामा राखेको सामग्री हामीसँग रहनेछ हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ सुरुमा प्रदेश संक्षेप न्यायाधीश सहित तीनजना कर्मचारीलाई कोरोना संक्रमण देखिएपछि जिल्ला अदालत सल्यानले अति आवश्यक मुद्दा बाहेक अन्य सेवा बन्द गरेको छ सेवाग्राही र अन्य कर्मचारीलाई कोरोना सर्ने जोखिम बढेपछि जिल्ला अदालत सल्यानले अति आवश्यक बाहेकका सेवा बन्द गरेको हो स्वास्थ्य परीक्षण गर्दा जिल्ला न्यायाधीश लगायत कर्मचारीलाई बुधबार कोरोना संक्रमण पुष्टि भएको हो कार्यालयले बुधबार नै सूचना प्रकाशन गरेर माघ 7 गतेसम्मका लागि सेवा बन्द गरेको जनाएको छ कर्मचारीहरू कोरोना संक्रमित हुन थालेपछि जिल्ला प्रशासन कार्यालय भक्तपुरले अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरेको छ अत्यावश्यक बाहेकका अन्य सेवा भोलिदेखि बन्द गरेको प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्माले जानकारी दिएकी छन् तत्कालका लागि नागरिकता प्रतिलिपि नाबालक परिचय पत्र राष्ट्रिय परिचय पत्र र राहदानी फाँटका सेवा अर्को सूचना प्रकाशन नभएसम्मका लागि बन्द गरिएको हो साथै अत्यावश्यक सेवा लिन पनि खोप कार्ड अनिवार्य गरिएको छ कोरोना भाइरस संक्रमण बढ्दै गएपछि गोर्खाको मनकामना मन्दिरमा भक्तजनको प्रवेशमा रोक लगाइने भएको छ कोरोना संक्रमण जोखिमलाई मध्यनजर गर्दै मनकामना क्षेत्र विकास समितिले भोलिदेखि माघ शान्तसम्म नित्य पूजा बाहेक भक्तजनको प्रवेशमा रोक लगाउने निर्णय गरेको हो गोरखाकै गोरखकाली मन्दिर र गोरखनाथ गुफामा पनि भक्तजनलाई प्रवेशमा रोक लगाइएको छ कोरोना भाइरसको संक्रमण बढ्दै गएको बेला कपिलवस्तुको तौली हवास्थित जिल्ला अस्पतालमा रहेको एउटा मात्र पिसिआर परीक्षण ल्याब बन्द भएको छ 1.5 करोड लागतमा गत फागुनमा सञ्चालनमा ल्याएको ल्याब 4 महिना सञ्चालन भएपछि बजेट अभाव भएको भन्दै देखि बन्द भएको हो ल्याब सञ्चालन गर्न मासिक 5 लाख रुपियाँ खर्च हुने र रकम अभावमा परीक्षण गर्न नसकिएको अस्पतालले जनाएको छ ल्याब बन्द हुँदा कोरोना भाइरस संक्रमण परीक्षणका लागि बुटवल भैरवा र भक्तपुरसम्म जानुपर्ने बाध्यता छ कोरोना संक्रमितको उपचारका लागि बर्दियामा निर्माण भएको अस्पताल भवन जनशक्ति अभावमा सञ्चालन हुन सकेको छैन कोरोना संक्रमितको संख्या बढिरहेका बेला जनशक्ति अभावमा निर्माण गरिएको भवन प्रयोगविहीन बनेको हो संक्रमितका लागि छुट्टै राखेर उपचार गर्न भन्दै भवन निर्माण गरिएको भए पनि उपचारका लागि छुट्टै जनशक्ति नहुँदा समस्या भएको छ पछिल्लो समय अस्पतालमा आउने 20% बिरामीमा कोरोना भाइरस संक्रमण देखिन थालेको छ भक्तपुर प्रशासनले सार्वजनिक सवारीमा मास्क नलगाउने र सिट क्षमताभन्दा बढी यात्रु राख्ने सवारी चालकलाई कारवाही गरेको छ उपत्यकामा कोरोना संक्रमितको संख्या वात्तै बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालय भक्तपुरले सार्वजनिक सवारी अनुगमन गरी क्षमताभन्दा बढी यात्रु राख्ने चालकलाई 100 रुपियाँ जरिवाना गराएको हो प्रमुख जिल्ला अधिकारी सहितको टोलीले काभ्रे र भक्तपुरको सीमा नाका साँगा पुगेर सार्वजनिक तथा निजी सवारी साधन अनुगमन गरेको थियो कोरोना भाइरस संक्रमणको जोखिमलाई कम गर्न रुकुम पश्चिमको मुसिकोट नगरपालिकाले तपाईँको मास्क खोई अभियान सुरु गरेको छ
अभियान अन्तर्गत जिल्ला सदरमुकाम खलङ्गा बजारमा मास्क सहित जनचेतनामूलक र्याली निकालिएको छ। मास्क नलगाउनेहरूलाई मास्क लगाउन अनुरोध गर्दै कोरोना भाइरसको संक्रमणबाट जोगिन सही तरिकाले अनिवार्य मास्क लगाउनुपर्ने सन्देश दिन अभियान थालिएको हो। निर्माण सुरु भएको 3 वर्ष बितिसक्दा पनि संखुवासभामा निर्माणाधीन 900 मेगावाटको अरूण तेस्रो आयोजनाबाट मुआब्जा नपाएको भन्दै स्थानीयले आन्दोलन सुरु गरेका छन्। अरूण तेस्रो परियोजना निर्माणको काम 50% सम्पन्न हुँदा समेत मुआब्जा नपाएको भन्दै सङ्घर्ष समितिले आन्दोलन थालेको हो। आजबाट अरूण प्रवेश मार्गको छ्याङकुटे पावर हाउस स्थलमा यातायात ठप्प पारेको सङ्घर्ष समितिका अध्यक्ष जनी कुमार राईले बताएका छन्। 4 लेन बनाई कालोपत्री गरिएको बर्दियाको गुलरियादेखि नेपालगञ्ज जोड्ने सडक 6 महिना नबित्दै उक्किएको छ। गुलरियादेखि स्थानीय भादापुलसम्मको सडकमा जताततै खाल्डा खुल्डी परेको छ। 30 करोड लागतमा गजुरमुखी निर्माण सेवाले सडक कालोपत्री गरेको हो। सडकमा बनेको खाल्डा खुल्टीले यात्रा कष्टकर हुनुका साथै दुर्घटनाको जोखिम समेत बढाएको छ। निसन्तान पन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। मधेस आन्दोलनको जगमा जनता समाजवादी पार्टी मधेस प्रदेशको सत्तामा पुगेको 4 वर्ष बितिसकेको छ। तर अहिले पनि शहीद परिवार र घाइतेहरू आफ्नो हक अधिकार र सम्मान खोज्दै भौतारिरहेका छन्। विभेदका विरुद्ध सङ्घर्ष गरेर सत्तामा पुगेकाहरू नै अहिले भेदभाव र विभेद गर्न थालेको गुनासो घाइते र शहीदका परिवारको छ। केन्द्रीकृत शासन व्यवस्थाले विभेद गरेको भन्दै पहुँच पहिचान र अधिकार प्राप्तिका लागि विभिन्न चरणमा भएको मधेस आन्दोलनको केन्द्रबिन्दु हो जनकपुरको जनक चोक। यही चोकमा भएको आन्दोलनको जगमा नेता भएकाहरू पटक पटक सांसद मन्त्री भए, तर चौथो बलिदानी दिवस मनाउन यस वर्ष यो चोकमा उनीहरू कोही उपस्थित भएनन्। समग्र मधेस एक स्वायत्त प्रदेश मधेस जनताले पाएको छैन र मधेसीलाई सेनामा समानुपातिक समावेश, सरकारी जागिरमा समानुपातिक समावेश हुनुपर्छ भन्ने मेन मागहरू अहिलेसम्म मधेसका युवाहरूले पाएका छैनन्, मधेसी जनताहरूले पाएका छैनन्, नेताहरूले ठग्दै आएका छन्। मधेस आन्दोलनको परिणामस्वरूप मधेस प्रदेशमा अहिले जसपाको नेतृत्वमा सरकार छ भने सङ्घीय सरकारमा पनि साझेदारी छ। तर मधेस आन्दोलनका क्रममा शहीद भएका व्यक्तिका परिवार तथा घाइतेको अवस्था भने सरकारी उपेक्षाकै कारण दयनीय छ। शहीद परिवारको भरण पोषण र घाइतेहरूको उपचारको व्यवस्थापन, शहीदका बच्चाहरूको अध्ययन र शहीद परिवारका नोकरीहरूको पनि व्यवस्थापन गर्नुपर्थ्यो। केही सङ्ख्यामा गरेको छ, तर प्रतिष्ठान बनाएर गरेको भए, प्राधिकरण बनाएर गरेको भए राम्रो हुन्थ्यो, त्यसमा प्रदेश सरकार त चुकेकै हो। आन्दोलनका क्रममा नेताहरूले मधेसी जनतालाई अनेकौँ आश्वासन र प्रलोभन दिएका थिए, तर ती आश्वासन उनीहरूले चुनाव जितेर गएपछि पुरै बिर्सिए। अब चुनाव लक्षित गरेर मधेस आन्दोलनका शहीद परिवारलाई 3-3 लाख रुपियाँ दिने प्रदेश सरकारको तयारी छ। प्रदेश सरकारले एक शहीद परिवार एक रोजगार र शहीद प्रतिष्ठान गठन गर्ने निर्णय गरेको लामो समय भइसक्दा पनि कार्यान्वयन भएको छैन। एउटा गोली मेरो शरीरभित्रै छ, त्यो कतिको पीडा दिइरहेछ त्यो मलाई नै थाहा छ। प्रदेश सरकारले क्षतिपूर्तिको नाममा वितरण गरेको सहयोग र सहुलियतमा पनि विभेद भएको शहीद परिवारको गुनासो छ। घाइते र शहीद परिवारका बालबालिकाको निशुल्क शिक्षा, आजीवन पेन्सनको व्यवस्था, औषधो उपचार लगायत आन्दोलनको समयमा गरेको वाचा पूरा गर्न सरकार उदासीन देखिएको छ। कान्तिपुर समाचारका लागि वीरगञ्ज सहकर्मी उपेन्द्र ठाकुर र सिरहा सहकर्मी राजकुमार राउतका साथ अमरकान्त ठाकुर, जनकपुर धाम। कार्तिक पहिलो साताको बेमौसमी वर्षा र बाढी पहिरो प्रभावितको पुनर्स्थापना र पुननिर्माणका लागि भन्दै सरकारले 10 जिल्लाका 33 स्थानीय तहलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो, जहाँ माघभित्रै कार्यक्रम सञ्चालन गरिसक्ने भनिएको थियो। तर अहिलेसम्म पुनर्स्थापना त टाढाको कुरा, यकिन तथ्याङ्क नै सङ्कलन भएको छैन, जसका कारण बाढी पीडित कठ्याङ्रिदो जाडोमा पनि टहरामै बस्न बाध्य छन्। सरकारले डडेलधुराका 5 वटा पालिकालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको मक्सिरमय हो।
माघ भित्र पीडितलाई पुनर्स्थापना र क्षतिग्रस्त घर, सडक, खानेपानी, सिंचाइ, विद्यालय आदि संरचनाको पुनर्निर्माण गर्ने भनिएको थियो। तर अहिलेसम्म केही सुरसार छैन। यो जाडोमा घरबास गुमाएका बाढी पहिरो प्रभावितको जीविका र बसोबास कष्टपूर्ण छ। अब त धेरै महिना भइसक्यो, 3-4 महिना भइसक्यो, अब त राहत पाउँदैनौ कि जस्तो लागिरहेको छ अहिले। बैतडी र पाँचथरको अवस्था पनि उस्तै छ। पुनर्स्थापनाको विशेष प्याकेज आउने आश गरेका पीडितले अहिलेसम्म केही पाएका छैनन्। हामीले सिगास गाउँपालिकामा अहिलेसम्म पनि कुनै खालको राहत सामग्रीहरू प्याकेजहरू केही पाएका छैन। खोइ त देख्ने देखिएको छैन, सम्पर्क गरेका छैनन्। केही तपाईँको देखेर त गर्नुपर्ने हो। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मक्सिर 21 10 जिल्लाका 33 पालिकालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्दा माघ मसान्तसम्मको समय तोकेको थियो। तर अहिलेसम्म पुनर्स्थापना र पुनर्निर्माण किन अघि बढ्न सकेन त? स्थानीय तहहरूलाई हामीले अनुरोध गरेका थियौँ र उहाँहरूले चाहिँ विवरण सङ्कलन गरेर पठाउनु पर्नेमा उहाँहरूले अलिकति ढिलो गर्नुभएको छ र छिटो गर्नु भनेर हामीले भनेका छौँ र विपद प्राधिकरणलाई पनि त्यही अनुसार हामीले अनुरोध गरिसकेका छौँ। बेमौसमी वर्षाले पुर्याएको क्षतिबाट प्रभावितको अहिले पनि विचल्य छ। आफैले सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको स्थानमा समेत काम नथाल्नु सरकारी लापरवाहीको हद हो। कान्तिपुर समाचारका लागि बैतडीबाट ईश्वर बोहरा, पाँचथरबाट लक्ष्मी गौतमका साथ वरुण पनेरु, डडेलधुरा। चिसो, सिरेटो र शीतलहरले तराई मधेसका अति विपन्न र असहायको दैनिकी निकै कष्टकर बनेको छ। तातो खाना र ओढ्ने ओछ्याउने न्यानो लुगा नहुँदा आगो र परालको सहारामा दिनरात कटाउनेले कतैबाट सहयोग पाएका छैनन्। धनुषाको नगरायण नगरपालिका घोडघासकी जनकदेवी मुखिया गत असोज अन्तिम साताको बेमौसमी वर्षा र हावाहुरीले घर भत्केपछि 12 वर्षीय छोरासँगै छिमेकीको कुखुरा फर्ममा शरण लिएर बसेकी छन्। अरूको घरमा भाँडा बर्तन मस्काएर हातमुख जोड्ने जोहो गर्छिन्। तर बाक्लो ओढ्ने ओछ्याउने कपडा नहुँदा चिसोबाट बच्न उनलाई साह्रै समस्या भएको छ। मौतरीको मठियानी नगरपालिका गबरौराकी रामबिराजी महतो फरक क्षमताकी हुन्। 5 वर्ष अघि श्रीमान बितेपछि सासु र 3 छोरीसँगै बस्दा गुजारा चलाउने समस्या छ। सम्पत्तिको नाममा 5 धुर घरेडी मात्रै छ। तर शीतलहरबाट जोगिन उनले कतैबाट सहयोग पाइनन्। बाक्लो हुस्सु र अत्यधिक चिसोले मधेस प्रदेशका सबैजसो जिल्लामा अति विपन्न र असहाय परिवारको दैनिकी निकै कष्टकर छ। ओढ्ने ओछ्याउने न्यानो कपडा नहुँदा वृद्धवृद्धा, सुत्केरी र बालबालिकाहरू सबैभन्दा बढी प्रभावित भएका छन्। तर उनीहरूलाई जाडोबाट जोगाउन सरकार उदासीन छ। अहिलेसम्म कुनै सांसद र कुनै प्रदेश सरकार अनि अथवा सिडिओ कुनै दाताहरू अहिलेसम्म हामीहरूलाई हेर्न पनि आएको छैन। सिडिओ कार्यालयमा पनि 5-4 दाउराले हामी राखेको छौँ र अहिलेसम्म बाहिर देख्न सक्नुहुन्छ 2 हामीले दाउरा बालिरहेको छौँ र सेवाग्राहीहरू त दाउरा बालेर दाउरा आगो तापिरहनु भएको छ। जाडो वास्तवमा एकदम बढाएको छ, 3-4 भयो र त्यो सँगसँगै प्रहरीले ठाउँ ठाउँमा चोकचोकमा चाहिँ आवश्यकता अनुसार चाहिँ दाउरा बालिरहेको अवस्था छ। शीतलहरका बेला आकल झुक्कल कम्बल वितरण गरेको, चौक तथा गल्लीहरूमा आगो ताप्न दाउरा दिएको देखिन्छ। तर पहुँच नहुने विपन्न र असहायलाई सघाउन स्थानीय त जिल्ला विपद व्यवस्थापन समिति र प्रदेश सरकार गम्भीर देखिन्नन्। घाम लागेपछि कम्बल लिएर जाने प्रवृत्ति छ। गरिब गुरुवारलाई समयमै राहत उपलब्ध गराउन सके कष्टपूर्ण जीवनमा मलहम लाग्ने थियो। कान्तिपुर समाचारका लागि 12 सहकर्मी रमेश ठाकुर र अमरकान्त ठाकुरका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स पचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ। प्रदेश विशेषमा पुनः स्वागत छ। अत्यधिक चिसोका कारण धनगढीको जनजीवन प्रभावित भएको छ। चिसोका कारण वृद्ध वृद्धा र बालबालिका सबैभन्दा बढी प्रभावित भएका छन्। एकातिर कोरोनाको बढ्दो सङ्क्रमण र सँगै चिसो बढेपछि आम नागरिकको दैनिकी कष्टकर बनेको छ। चिसोका कारण अस्पतालहरूमा बिरामीको चाप ह्वात्तै बढेको छ। धनगढीबाट टेकराज जोशीको स्थलगत रिपोर्ट।
धनगढीमा एक साता घाम देखिएको छैन। बाक्लो हुसुसँगै बढेको शीत लहरले आम मानिसको दैनिकी कष्टकर बनेको छ। मानिसहरूलाई घर बाहिर निस्किन पनि मुस्किल परिरहेको छ। बजारका चोकचोकमा आगोको सहारा लिएर मानिसहरू बसिरहेका देखिन्छन्। चिसोका कारण वृद्ध वृद्धा र बालबालिका सबैभन्दा बढी प्रभावित भएका छन्। बालकहरू र वृद्ध वृद्धाहरू जो पहिलादेखि नै दबाई लिइराख्नु भएको छ त्यस्तो उमेर ग्रुपका चाहिँ बढी जस्तो अफेक्टेड हुनुहुन्छ। धनगढीमा रहेको यो सेती प्रादेशिक अस्पतालको इमर्जेन्सी कक्ष र ओपिडीमा बिरामी भरिएका छन्। चाप बढेपछि अस्पताललाई बिरामी व्यवस्थापन गर्नै मुस्किल परिरहेको छ। अझ उपचारमा खटिएका कतिपय स्वास्थ्य कर्मीलाई कोरोना संक्रमण देखिएपछि जनशक्ति अभावले झनै जटिलता थपिएको छ। यो कोभिड केस भनौँ यो पनि धेरै बढेको छ, धेरै पोजिटिभ आइरहेछ। इभन हाम्रै साथीहरू पनि यहीँका इमर्जेन्सीका चाहिँ अब दुईजना डक्टर पोजिटिभ भएको छ, हामी कहाँ इमर्जेन्सी गर्ने, तिनजना नर्सिङ स्टाफ पोजिटिभ छ। यो सँगसँगै कोरोना संक्रमण पनि बढिरहेका कारण सचेतना अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। चिसो पानीको सट्टा मनतातो पानीको मात्रा अलि बढाउने, अब जाडो छ भनेर धेरै चिल्लो माछा मासु रक्सी पेय पदार्थ यस्तो बढी पनि नलिने, अरू पेय पदार्थको सट्टा सादा पानी नै बढी रूपमा लिने र चाहिँ नै मर्निङ वाक जानुहुन्छ, यदि प्रेसरको कोलेस्ट्रोलको बिरामीहरू हुनुहुन्छ भने अलिकति घाम लागेपछि मात्र मर्निङ वाक जाने, चिसो पानीमा ननुहाउने र घामै नलागेको खण्डमा कोठाभित्र नै साधारण व्यायामहरू पनि गर्न सकिन्छ र औषधिको नियमित सेवन गर्ने मान्छेहरूले चाहिँ नियमित रूपमा औषधि सेवन गर्ने र रेगुलर चेकअप चाहिँ गराइराख्ने। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। विपत्तिले पनि पार सिकाउँछ भने चाहिँ भक्तपुरका स्वास्थ्य संस्थाहरूले कोरोना संक्रमितको उपचारका लागि तयारी पूरा गरेका छन्। कोरोनाको पहिलो र दोस्रो लहरबाट पार सिकेर भक्तपुरका स्वास्थ्य संस्थाहरूले अक्सिजन प्लान्ट सहितको आइसियू र एसडियू कक्ष तयारी अवस्थामा राखेका हुन्। केही दिन यता कोरोनाको ओमिक्रोन भेरिएन्ट सहितको तेस्रो लहर सुरु भएसँगै भक्तपुरमा दैनिक 300 हारारीमा संक्रमित थपिएका छन्। जिल्लामा सक्रिय संक्रमितको संख्या 1300 भन्दा बढी पुगेको छ। अधिकांशले पहिलो र दोस्रो मात्रा खोप लगाएकाले संक्रमित बढे पनि अस्पतालमै भर्ना हुनुपर्ने गरी कोही पनि गम्भीर बिरामी भएका छैनन्। त्यति साह्रो सिरियसनेस चाहिँ देखिया छैन, होइन, धेरै जटिल बनाएको चाहिँ छैन, त्यो कारणले गर्दाखेरि हस्पिटलाइज भइसकेको अवस्थाहरू चाहिँ नहुनसक्छ। भक्तपुरका स्वास्थ्य संस्थाहरूले पनि अस्पताल परिसरमै अक्सिजन प्लान्ट जडान गरी उत्पादन सुरु गरिरहेका छन्। कोरोना संक्रमित गम्भीर बिरामीलाई मध्यनजर गर्दै आइसियू र एचडियू बेडको संख्या बढाएका छन्। भक्तपुर अस्पताललाई कोरोनाको दोस्रो लहरमा बिरामी बचाउन रात दिन खाली सिलिन्डर बोकेर अक्सिजन खोज्दै हिँड्नुपर्ने बाध्यता थियो। तर अहिले भक्तपुर अस्पतालको आफ्नै प्लान्टबाट दैनिक 200 सिलिन्डर अक्सिजन उत्पादन हुन्छ। भक्तपुर अस्पतालले विगतमा 6 आइसियू सञ्चालन गरेकोमा अहिले 16 पुर्याएको छ। त्यस्तै विगतमा 16 एसडियू सञ्चालन गरेको अस्पतालले अहिले 40 पुर्याएको छ। कोरोना संक्रमितको संख्या बढे पनि अस्पताल भर्ना भएका बिरामीको संख्या भने न्यून छ। कोरोना महामारीले स्वास्थ्य संस्थाहरूमा उपचारका लागि अत्यावश्यक उपकरणहरू जोहो गर्न सिकाएको चिकित्सक बताउँछन्। यो कोभिडले चाहिँ राम्रो दिन धेरै गएको भन्नुपर्छ। अस्पतालको गुणस्तर धेरै माथि पुगेको अवस्था छ। सामानहरूदेखि लिएर इक्विपमेन्ट्सहरूदेखि लिएर अब त्यहाँ पिएससीहरूमा पनि सामानहरू पुगेको अवस्था छ। तर जुन तरिकाले चाहिँ सामान पुगे, औजार उपकरण पुगे, त्यो अनुसार चाहिँ मेन पावर चाहिँ पुगेनन्। भक्तपुर नगरपालिकाले सञ्चालन गरेको खोप अस्पतालले पनि दैनिक 120 सिलिन्डर अक्सिजन उत्पादन गरिरहेको छ। खोप अस्पतालको 5 आइसियू र 25 एसडियू सहित 80 कोभिड युनिट तयारी अवस्थामा राखेका छन्। पहिलो र दोस्रो लहरमा यस युनिटमा कोरोना संक्रमितहरूको निशुल्क उपचार गरेको खोप अस्पतालले अहिले पनि निशुल्क उपचार गर्ने जनाएको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।